नमस्कार साथीहरु, आज तपाईहरुलाई म मेरो अर्को नयाँ साइटमा लिएर आएको छु। यो साइट हाम्रो आजभन्दा 6 महिना अगाडि सुरु भएको थियो। अहिले हामी फिनिशिङको फेजमा छौं। 1 2 3 4 र आधी 4.5 तलाको यो बिल्डिङ हामीलाई कम्प्लिट गर्नको लागि 6.5 महिना को समय लाग्यो र अब लगभग अर्को आधी महिनामा हामीले यो साइट चाहिँ ह्यान्डओभर गर्छौं। अहिले हामीले माथि चढ्ने सिडीको लागि यसरी छपनी ढुङ्गा राखेर सिडी बनाउँदै छौं। पोखरामा स्पेशली ढुङ्गा प्रयोग गर्ने, घरको सुन्दरताको लागि ढुङ्गा प्रयोग गर्ने चलन एकदमै धेरै छ। जस्तो तपाईहरुले यो पिलरमा देख्न सक्नुहुन्छ, ढुङ्गालाई एकदमै मिस्त्रीले राम्रो तरिकाले टाँसिएको छ। पिलर र वालका कतिपय भागहरुमा पनि ढुङ्गा टाँस्ने चलन चाहिँ रहन्छ। अब बिस्तारै हामी अगाडि बढौं। यो घर चाहिँ हाम्रो 2 तल्ला अलरेडी थियो, जसमा हामीले तल्ला थप गरेका छौं। माथि 2 तल्ला र साइडमा एक्सटेन्सन पनि गरेका छौं। झ्यालको लागि यूपीभीसी फिटिङको लागि यूपीभीसी का प्रोफाइलहरु ल्याइएको छ। तपाईहरुले पनि राम्रो यूपीभीसी फिटिङ गर्न सक्नुहुन्छ, एल्युमिनियम फिटिङ गर्न सक्नुहुन्छ। झ्यालको लागि काठको उपयुक्त विकल्पको रूपमा यसलाई लिन सक्नुहुन्छ। यो रेलिङ हामीले चाहिँ आर्क मोडलमा रेलिङलाई प्रोभाइड गरेका छौं। यो चाहिँ हाम्रो फ्ल्याट सिस्टम, फ्ल्याट हरेक तलामा 2-3 वटा फ्ल्याट बनाउने क्लाइन्टको रिक्वायरमेन्ट अनुसार किचन, एउटा टोयलेट बाथरुम र एउटा बेडरुमको हेडर साइडमा ओरेन्ज कलर प्रयोग गरिएको छ भने क्रीम साइड टाइपको कलर चाहिँ हामीले प्रयोग गरेका छौं। यो बाथरुमको टाइलको फिनिशिङ हेर्न सक्नुहुन्छ। हाम्रो पेन्टरहरूले सिलिङ पेन्टिङ गर्ने काम गर्दै हुनुहुन्छ रोलरको सहायताले। हाम्रो अर्को अपार्टमेन्ट यो हाम्रो साइट लोकेसन पोखरा लेक साइड जरेबरमा रहेको छ। यसलाई एउटा अपार्टमेन्ट मोडलमा बनाइएको छ। तपाईहरु पनि यस्तै आफ्नो सपनाको सुन्दर घर बनाउन चाहनुहुन्छ, घर सम्बन्धी नक्सा, आर्किटेक्ट, इन्टेरियर डिजाइन, स्ट्रक्चर, इकोनोमिक स्ट्रक्चर डिजाइन, कन्स्ट्रक्सन, छोटो समयमा राम्रो फिनिशिङ सहितको घर बनाउन चाहनुहुन्छ, त्यसको लागि हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर आफैले पनि एउटा राम्रो घर बनाउन सक्नुहुन्छ। यदि पोखरा काठमाडौँ आसपासको क्षेत्रमा हामीसँग जोडिएर काम गर्न चाहनुहुन्छ भने हाम्रो यसै भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हामी तपाईहरुको कमेन्टको प्रतिक्रिया दिनेछौँ।